Good morning everyone from Baudenaya Basti. Subha bihani sabailai. This is JD. Welcome back to my channel. आज चाहिँ फागुनको 26 गते हामी होल साइनो टिम चाहिँ काठमाडौँदेखि धम्पुससम्मको यात्रा गर्दैछौँ. फर्स्ट दिन चाहिँ धम्पुसमा बसिन्छ अनि त्यसपछि सेकेन्ड दिन चाहिँ धम्पुसदेखि घाम्रो गइन्छ. के अनि त्यहाँदेखि कता कता के गरिन्छ सबै अपडेट गर्छु. भिडियो अन्तिमसम्म हेरिदिनु होला. तपाईँहरूलाई एकछिनपछि भेट्छ है त. हामी कहाँ जाँदैछौँ? सिधै घान्द्रुको. यो चाहिँ के हो? के भन्छ, निम्स होइन, निम्स किनेको मान्छेले ल यतातिर गए. यहाँ नाना से हेलो नरिसाउनु न. अनि मेरो अलरेडी प्याक छ त, नरिसाउनु न. से हेलो कस्तो आउँदै र देखा. आमा काम गर्दै रहेछ यार. जाने बेला छ किन काम अब पछि हो क्या. तपाईँ नजान लाग कस्तो लागिरहेछ तपाईँलाई कस्तो लागिरहेछ? ल नलजाउनु न. दुःख लागेछ. ठिक छ, तपाईँहरूलाई अफिसमा रहिला हुन्छ स्योर हो. नक्कली भन्दैछ है दुईजना. तपाईँलाई आज किन राम्रो देखा? सानो भएन. रेस्पेक्ट है, रेस्पेक्ट. सानो भएर रेस्पेक्ट प्लिज. लाइभ होइन, व्यवस्था गरिरहने. हामी कहाँ आइपुग्यो भन्नु नि त. कस्तो छ माछा? मिठो छ, त्यतिकै भने हो. मलाई नि एउटा दिन न पकौडा. यसको पारा हेर्न, यसको पारा अन्तकाली ठुक्क के भयो? बोक्रा छ नि, बोक्रा छ त टिपे भइहाल्यो नि.
टिप्नु न के भयो त खाइदिनु न त केरा बेच्न बस्यो केरा बेच्न बस्यो ओ म्याडम यङ्गी म्याडम कस्तो लागिरहेको छ तपाईँलाई यो ट्रिप मिठो एकदम के हुन्छ भने रिफ्रेसमेन्ट आज खाऊ तिमी नाची नाची सुन्न चाहिँ नसुन्न है अहिले त चिलाएको छ नि एकछिन कोकेर एकछिनमै हो क्या सात किलोमिटर आधी आधी रातमा अन्धकार छ चारैतिर हामी त गायब भयो तम्बुसमा हरायो फाइनली गाइज हामी तम्बुस आइपुग्यो रातको 12 बजिसक्यो बाटो एकदम थाहा नै नभएर त्यो रेगुलर चल्ने बाटो चाहिँ चलेको थिएन रहेछ त्यही भएर अर्को बाटो थाहा नभएर एकदमै लेट भयो फोन आउँछ नि फोटो उठ्छ नि त कति 12 बज्यो हामी कहाँ आइपुग्यो तम्बुस हेर्दाखेरि एकदम इन्ट्रेस्टिङ छ है कतिखेर भोलि बिहान घाम लाग्छ भन्ने इन्तजारमा छु त्यही भएर अरूले डिस्टर्ब हुन्छ भनेर म छेउमा आएर बसिरहेको छु मेरो बिहानै बिहानै सबैभन्दा फर्स्ट उठेर यदि यसमा बादल लागेन भने म विस गर्छु कि भोलि कुनै किसिमको बादल नलागोस् होटल कस्तो छ होटल त मैले यति राम्रो होला जस्तो चाहिँ सोचेको थिएन होइन तर मेरो इमेजिनेसन भन्दा अलिकति छुट्टै राम्रो छ एकदम आनन्द छ चोइस जेडीको हो नि त बवाल उता कान्द्रुकमा झन् बवाल हुन्छ त्यहाँ मोटो घाटो हुन्छ भने म यहाँ सुत्न रिता रञ्जित का म चिन्दैन सही सलामत आइपुग्नु भयो भन्नु न जयदासलाई केही मेसेज चाहिँ यहाँबाट धम्पुसबाट छैन हो हाम्रो याङ नानाको त यहाँ होटेल साउसँग लप्पा जस्तो भइसक्यो होटेल साउले यहाँ पटाउँला जस्तो याङ नानालाई
इयरिङ खोल्यो भने चाहिँ कसम पटिँदैन नि त्यत्रो टाइमको वेट पछि खाना है हाम्रो खाना कस्तो छ चाख्नु भएको छ यहाँ दिदी बहिनी एकदम 15 वर्षदेखिको दिदी बहिनी आज आएर घोटाला गऱ्यो भन्दै थियो स्टार्ट गर्नु खानु न एकचोटि टेस्ट हाल्नु मिठो छ ल ठिक छ म पनि खानु स्टार्ट गर्छु है त तपाईँलाई भ्यू कस्तो लागिरहेछ एकदम बब्बाल दामी हो तपाईँ राम्रो कि भ्यू राम्रो भ्यू राम्रो तपाईँ त केही राम्रो छैन भ्यू देखाइदिउँ नि त एकचोटि सर लगाएर माछा पुच्छ्रे नै छेक्यो क्या यहाँनिर चाहिँ माछा पुच्छ्रे चाहिँ छेक्यो क्या सनराइज कता छ बाजे यहीँ पहिल्यैदेखि यहीँ हो ए हजुर कति वर्ष हुनुभयो 87 हुनुभयो ए अनि यहाँको के छ विशेषता चाहिँ के छ केही छैन यहाँ अब धम्पुसमा चाहिँ किन आउने मान्छेहरू भन्नु त रमाइलो लाग्छ होला हिमाल देख्छ यहाँबाट हिमाल कुछ हजुर यो वन पाखाहरू छ राम्रो हजुर यहाँको वन पाखाको अक्सिजन राम्रो हजुर त्यति हो त्यति ल हस् धन्यवाद है त बाजे तपाईँको नाम भनिदिनुहोस् न त शिवकर्ण शिवकर्ण गुरुङ हो तपाईँ ए रिटायर लाउरे त होइन नि तपाईँ रिटायर लाउरे नै हो कहाँको लाउरे इन्डियन लाउरे ए ल हस् धन्यवाद है त गाइज यति नै थियो धम्पुसको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु यसरी नै अब आज डे वान हो भोलि डे टूको भिडियो चाहिँ गान्द्रुकको आउँछ स्टे ट्युन गाइज तपाईँहरूलाई अपडेट गराउँछु भिडियो बनाउँछु सानो क्लिप मेमोरीको लागि है ल सी यु सायोनारा चाउ सबैजनालाई पिस यहाँ छु मेरो साथीहरू यहाँ छ अनि यहाँ पानी भइरहेछ धम्पुसमा